नेपाल बन्द सुरु भएर पनि सकियो, बैशाख 26 पनि आयो। ती बाँकीका 10 दिन कसरी बिते पत्तै भएन। फेरि बुबा र म सबै तवर मिलाएर लुम्लेका लागि हाँक्यौँ। बुबाले मलाई छुट्टिने बेला ल बाबु राम्रोसँग बस है भन्दै गर्दा मैले आँसु थाम्न सकिनँ। म धुरु धुरु रोएँ। बाबाले सम्झाइ बुझाइओरी घर फर्किनुभयो। म त्यो स्कुलको कम्पाउन्डको जालीबाट बुबा नदेखिने हुँदासम्म एकहोरो हेरिरहेँ। मनमा कति पनि हर्ष थिएन, न त अरू उपाय नै थियो। बिस्तारै वरिपरि सबैलाई निहाल्न थालेँ। सबै म जस्तै ससाना थिए। कोही रुँदै, कोही रुन आइकन पनि आँसु रोकेर कठोर बन्ने प्रयास गर्दै थिए। सबैका बा आमाको मेरो बाको जस्तै भरिएको आँखा थियो। भरिएको आँखा र रितो हात लिएर घर फर्कँदै गरेका सबै बुबा आमालाई देख्दा झन् मनमा खिन्नता बढ्यो। दिनहरू बित्दै गए, साथीहरूसँगको हिमसिम बढ्दै गयो। मन भुल्ने प्रयास गर्दै थियो, तर हरेक हप्ता आउने फोनले फेरि बिर्सन लागेका सबै कुरा ताजा गराइदिन्थ्यो अनि म नरोइकन बस्न सक्दिनँ थिएँ। हजुरआमा, तपाईँहरू, भाइ बहिनी, दाई, काका, काकी सबै एकाएक आँखा अगाडि आइदिँदा मन विरक्तिएर आउँथ्यो। म मात्र किन एक्लो छु भन्ने ख्यालहरूले गर्ल्याम गुर्लुम ढाकिदिन्थ्यो। फेरि सबै साथीहरूलाई हेर्थेँ अनि चित्त बुझाउने प्रयत्न गर्थेँ। साथीहरू नै मेरा दुःख भुलाउने बाटो बन्दै थिए। म जस्तै लगभग 47 साथीहरू कोही कहिल्यै घरबाट टाढा नभएर पनि टाढा भए। सुरुवातको एक वर्ष त एकदमै गाह्रो भयो। मानव वर्षका हरेक शनिबार घन्टौँसम्म रुन्थेँ, सम्झिन्थेँ। एकताका खुट्टा मर्किएर लगभग एक हप्तासम्म बिस्तारामा लडिरहँदा मैले हजुरहरूलाई कति सम्झिएँ, कति रहेँ भन्ने कुराको सीमा नै छैन। फोन गरेर डाको छोडेर मम्मी भन्दै रुने मन नभएको त कहाँ हो र, तर घरमा झनै आत्तिनु होला भनेर भन्न पनि सकिनँ। समयसँगै बिस्तारै घाउ निको हुँदै गयो। घाउसँगै रुने, आत्तिने मन पनि। कक्षा 6-7 आइपुग्दा अलिक पिर कम हुन थाल्यो। मलाई होस्टेलमै रमाउने साथीहरूसँग भुल्ने बानी पर्न थाल्यो। 8-9-10 आइपुग्दा पढ्नुपर्छ भन्ने जानेर हो, किशोर अवस्थाले हो या बानी परेर, समयसँगै न्यास्रो पनि कम हुन थाल्यो। करिब सानै उमेरमा 5 वर्षभन्दा बढी होस्टेल बसिरहेकाले पनि होला, मलाई होस्टेल रमाइलो लाग्न थाल्यो। कोठा घरका सन्नाटाभन्दा बढी साथीहरूको हल्ला मन पर्न थाल्यो। तर यो परिवर्तित ख्याल र मन उमेर सँगसँगै सबै ख्याल विचारहरू पनि परिवर्तन हुन थाल्यो। 11-12 मामा घर बसेर पढिरहँदा बल्ल मलाई घरमा पनि रमाइलो हुन्छ। आफ्नासँग भुल्नु, आफ्नाको हातले पकाएको खानु, दुःख पाउँदा स्याहार पाउनुको छुट्टै आनन्द हुन्छ भन्ने कुरा महसुस गर्यो। हो, त्यसै बेलादेखि नै मलाई घर जान पाए, केही समय उतै बिताउन पाए भन्ने ख्यालहरू आउन थाल्यो। आजसम्म जिम्मेवारी त खासै छैन, तर पनि परिपक्व हुँदै गएको भएर पनि होला मलाई अचेल घरको हरेक कुरामा, क्रियाकलापमा चासो बढ्न थालेको छ। सही गलत केही काम गरिरहँदा म प्रतिको हजुरहरूको आशा भरोसा याद आउँछ। हो, मलाई पनि घरको न्यासो लाग्छ। कहिलेकाहीँ तपाईँले घर त बिर्सिस होला है, के आउँथिस् र घर छोरा भन्दै गर्दा दाँतमा ढुङ्गा लागे चाहिँ हुन्छ आमा। हो आमा, हो बा, मलाई कोलाहलमा हराउने बानी परेको छ, तर यसो भन्दै गर्दा घरको याद नै आउँदैन भन्नुहुन्छ र। हो, मलाई कहिले दिन फोनमा नबोल्दा पनि नआत्तिने बानी परेको छ, तर यो भन्दै गर्दा मलाई हजुरहरूसँग बोल्नै मन लाग्दैन भन्ने हुन्छ र। हो, मलाई घर बाहिरको होस्टेलको होटेलको खाने बानी परेको छ, तर यसो भन्दै गर्दा आफ्नै आमाले पकाएको हातको खाना र भुटेको आलु बिर्सेको छु भन्ने हुन्छ र। हो, मैले यति सम्झन्छु, यति माया गर्छु भन्दै शब्दका भाका मिलाउन जानेको छैन होला, तर यसो भन्दै गर्दा मैले सम्झिन्न, माया गर्दिनँ भन्ने हुन्छ र। हो, मैले धेरै लामो समय बाल्यकालदेखि घरमा बिताउन पाएको छैन, तर यसो भन्दै गर्दा मलाई घरको न्यास्रो नै लाग्दैन भन्ने हुन्छ र। हो आमा, हो बा, मलाई समय, ठाउँ, परिस्थिति र बाटोसँगै मोडिने बानी परेको छ, तर यसो भन्दै गर्दा मैले मेरा बाबाले देखाएको कर्म, आदर्श, धर्म, सत्यको बाटो हिँड्न बिर्सेको छैन।
हो मलाई बराली र आजाद खुल्याम बेफिकर हिँड्ने बानी परेको छ। तर यसो भन्दै गर्दा मैले मेरी आमाको न्यानो अङ्गालो र काखको ममताको बन्धन बिर्सेको छैन। हजुरहरूको छोरा धेरै बुझ्ने भएको छ, धेरै जिम्मेवार भएको छ। हजुरहरूको छोराले हजुरहरूलाई निकै नै माया गर्छ अनि सम्मान पनि। बस फरक यति हो, उसले भन्न जानेको छैन। यति लेखिरहँदा मलाई कुदेर त्यहीँ आइहालौँ जस्तो भएको छ। तपाईँहरूकै अँगालोमा गर्ल्याम गुरुङ बेरिन मन लागेको छ। तर विडम्बना, यो लकडाउन यो समय हजुरहरू एकदम सुरक्षित रहनुहोला। यो महामारी र लकडाउन खुल्ना साथ म आइहाल्नेछु। मेरो हातले पकाएको खाना एकदम मिठो मानेर खाने मेरा बुबालाई पकाएर खुवाउन र कति काम सघाइदिन्थ्यो होला है भन्दै पर्खाइमा बसिरहेकी मेरी आमालाई आफूले सके जति सघाउन। हो, म छिट्टै आउनेछु अनि सघाउनेछु आमा। हजुरहरूको आज्ञाकारी छोरा।